भारतको अरुणाञ्चलमा चिनको कब्जा हाल प्रचलनमा रहेका पन्ध्र जिल्लाको नाम फेरिदियो भारतलाई लाग्यो ठुलो झड्का महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले चिनलाई गरिन् यस्तो आग्रह चिनले जनायो सहमति भारतले लिपुलेक कालापानी र लिम्पिया धुराको नामै परिवर्तन गरेर फेरि नयाँ नक्सा निकाल्दा पनि सरकार मौन बसेको प्रति भीम भीमरावलको आपत्ति यो सरकार भारतको आशीर्वादले बनेको गम्भीर आरोप एमसिसी देश जनता र विकासकै लागि भएको गृह मन्त्री खानको दावी विदेशी शक्तिको भरमा विरोध प्रदर्शन भएको गम्भीर आरोप एमसिसी विरुद्ध नेपाल मजदुर किसान पार्टीको डरलाग्दो प्रदर्शन एमसिसी राष्ट्रघाती रहेको भन्दै स्वीकार्न नहुने माग कालापानीको विषय दस्तावेजमा समेट्ने प्रचण्डको प्रतिबद्धता कालापानी माओवादीले फिर्ता गरेको भन्ने पार्न गाउँमा टोली खटाइने हङकङ मामिलामा हस्तक्षेप गरेको भन्दै चीनले लगायो पाँच अमेरिकीमाथि प्रतिबन्ध चीनमा रहेको उनीहरूको सम्पत्ति गरियो जफत र रा सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले तराईलाई बनाए अशान्त कैयौं गाडीमाथि गरियो आगजनी नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ चीनले भारतको अरुणाञ्चलमाथि आफ्नो दाबी पुनः दोहोऱ्याउँदै त्यहाँको पन्ध्र स्थानको नाम फेरेको छ चिनले चिनिया तिब्बती र रोमन भाषामा अरुणाञ्चलको पन्ध्रौँ स्थानको नयाँ नाम सार्वजनिक गरेको हो यसअघि चिनले सन् दुई हजार सत्रमा अरुणाञ्चलका छ स्थानको नाम फेरेको थियो चिनले अरुणाञ्चलको केही भूभाग आफ्नो भएको दावी गर्दै आएको छ बिहिबार चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र मानिने अङ्ग्रेजी दैनिक ग्लोबल टाइम्सले अरुणाञ्चलका पन्ध्र स्थानको नाम परिवर्तन गरेको समाचार प्रकाशित गरेको थियो त्यसपछि यसले भारतमा हलचल ल्याएको छ ग्लोबल टाइम्सका अनुसार चिनको नागरिक मामिला सम्बन्धी मन्त्रालयले बुधबार अरुणाञ्चलका फेरिएका नामको सूची सार्वजनिक गरेको थियो चिनले अरुणाञ्चललाई दक्षिणी तिब्बत मान्दै आएको छ भारत र चिनबीच तिन हजार छ सय किलोमिटर सीमा जोडिएको छ सन् उन्नाइस सय बाह्रसम्म तिब्बत र भारतबीच स्पष्ट सीमा रेखा कोरिएको थिएन ती क्षेत्रमा मुगल र अङ्ग्रेजको पनि नियन्त्रण थिएन भारत र तिब्बत पनि सीमालाई लिएर स्पष्ट थिएनन् सन् उन्नाइस सय चौरानब्बेमा तिब्बत चीन र ब्रिटिस भारतका प्रतिनिधिको बैठकले सीमा रेखा निर्धारण गरेको थियो चीनले तिब्बतलाई कहिले पनि स्वतन्त्र देश मानेको छैन सन् उन्नाइस सय चौधमा भएको सिमाला सम्झौतामा पनि चीनले यो कुरा मानेको छैन सन् उन्नाइस सय पचासमा चिनले तिब्बतलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिएको थियो चीनले नयाँ नाम राखेकोमा आपत्ति जनाउँदै भारतले चीनको दाबी अस्वीकार्य भएको प्रतिक्रिया दिएको छ भारतको विदेश देश मन्त्रालयले भनेको छ अरुणाञ्चल भारतको अभिन्न अङ्ग हो र सधैँ रहनेछ कोरोना महामारीपछि पुनरुत्थान हुँदै गरेको नेपालको अर्थतन्त्रमा लगानी प्रतिबद्धता बढ्दै जान थालेको छ चालु आर्थिक वर्ष दुई हजार अठत्तर उनासीको मङ्सिर मशान्तसम्मको तथ्याङ्कले वैदेशिक लगानीको प्रतिबद्धता थपिँदै गएको देखाएको छ उद्योग विभागको मङ्सिर मसान्तसम्मको अनुसार मुलुकमा सेवा क्षेत्रमा सर्वाधिक बढी लगानी प्रतिबद्धता आएको छ चालु आर्थिक वर्ष दुई हजार अठहत्तरको मङ्सिर मसान्तसम्ममा मुलुकमा झन्डै तिस अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता भएको हो जसमध्ये चिनले सर्वाधिक धेरै एक परियोजनामा लगानी प्रतिबद्धता जनाएको छ चिनले मध्यम खाले पैँतिस र साना सडसट्ठी परियोजनामा लगानी प्रतिबद्धता जनाएको छ गत आर्थिक वर्षको सोही समयमा चिनले एक सय तिन परियोजनामा लगानी प्रतिबद्धता जनाएको थियो जसमध्ये एक सय दुईवटा साना र एकवटा परियोजनामा उसको लगानी स्वीकृत गरिएको थियो चिनले चालु आर्थिक वर्षको मङ्सिर मशान्तसम्ममा तेइस अर्ब चौध करोड रुपैयाँको लगानी प्रतिबद्धता जनाएको विभागले जनाएको छ गत आर्थिक वर्षको सोही समयमा चिनको अठार अर्ब एघार करोड बहत्तर लाख रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत गरिएको थियो चीनले चालु आर्थिक वर्षमा एक सय तिन परियोजनामा लगानी गर्दा तिन हजार सन्ताउन्न जनाले रोजगारी पाउने बताइएको छ उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा अमेरिकाले विभिन्न छ साना परियोजनामा तिस करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको बताइएको छ गृहमन्त्री बालकृष्ण खानले सबै तहका निर्वाचनहरू समयमै सम्पन्न हुने बताएका छन् गृहमन्त्री खानले तिनवटै तहको निर्वाचनलाई निष्पक्ष स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न हुने गरी सरकारले आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन् शुक्रबार पोखरामा स्थानीय सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले जनताबाट विश्वास पाएका जनप्रतिनिधिहरूको छनौट हुने गरी सबै तहको निर्वाचन हुने बताएका छन् गृहमन्त्री खानले सबै दलको सहमतिमै एमसिसी संसदबाट पारित हुने विश्वास पनि व्यक्त गरेका छन् उनले एमसिसी देश र जनताकै लागि भएको तर्क गर्दै त्यसमा असहमत हुने दलहरूलाई पनि सहमतिमा ल्याएर अघि बढाइने बताएका छन् उनले एमसिसी कुनै सैन्य गठबन्धनका लागि नभएको र अनुदानको रूपमा आएको सो रकमलाई सदुपयोग गरेर अघि बढाउनुपर्ने मान्यतामा सरकार दृढ रहेको दोहोऱ्याएका छन् गृहमन्त्री खानले भने नेपाल सरकारले नै प्रस्ताव गरेको त्यो प्रयोजन कुनै सैन्य गठबन्धन हुँदै होइन र यो नेपालको भौतिक विकासको लागि नै हो जलस्रोतको धनी मुलुक नेपालमा अहिले प्रस्तावित भएका निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूबाट विद्युत उत्पादन भइसकेपछि त्यो खपत गर्न यसलाई निर्यात गर्नका निम्ति पनि ट्रान्समिटर टावर चाहिन्छ नै त्यसको व्यवस्थापन गर्नका लागि पनि थुप्रै स्रोत साधन चाहिन्छ र त्यो विद्युतको ट्रान्समिटर व्यवस्थापन गर्दाखेरि सडक विस्तारका लागि नै यो परियोजना ल्याइएको हो यो फेरि हामीले तिर्नुपर्ने रकम होइन यो त अनुदान हो अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्नुपर्छ र यसलाई सदुपयोग गर्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ त्यसकारणले यो अगाडि बढ्छ यसमा सहमत नहुने साथीहरूलाई पनि हामीले बिस्तारै सहमत बनाउन सक्नुपर्छ भन्ने नै हाम्रो धारणा रहेको छ मिलेर अघि बढाउने हो यो देशकै लागि हो सबै जनताकै लागि हो त्यसैले सबै पार्टीहरूको सामूहिक प्रतिबद्धताबाट यो अघि बढाउने हो गृहमन्त्री खानले एमसिसी सरकारले नै प्रस्ताव गरेको परियोजना भएको भन्दै यसलाई सबै दलहरूको सामूहिक प्रतिबद्धताबाटै अघि बढाउनुपर्ने बताएका छन् नेपाल मजदुर किसान पार्टी नेमकिपाले अमेरिकी मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा प्रदर्शन गरेको छ नेमकिपाले शुक्रबार काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा एमसिसी विरुद्ध प्रदर्शन गरेको हो एमसिसी राष्ट्रघाती रहेको भन्दै स्वीकार्न नहुने उसको माग रहेको छ सङ्घीय संसद घेराउ गर्ने गरी नेमकिपाले शुक्रबार प्रदर्शन गरेको हो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी लिपुलेक र लिम्पिया धुराबारे आफ्नो राजनीतिक दस्तावेजमा समेट्ने प्रतिबद्धता जनाएका छन् प्रतिनिधिहरूले लिम्पियाधुरा लिपुलेक र कालापानी समेटेर जारी गरिएको नक्साको स्वामित्व केपी ओलीलाई नदिएर माओवादीले लिनुपर्ने र सीमा विवादको विषय दस्तावेजमा समेट्नुपर्ने माग गरेका बेला अध्यक्ष प्रचण्डले दस्तावेजमा समेट्ने प्रतिबद्धता जनाएका हुन् प्रचण्डले भने लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्साको बारेमा जुन ठाउँमा बोल्नुपर्छ बोल्छु अनि दस्तावेजमा लेख्छु नेकपा एमालेका नेता भीम रावलले भारतले नेपालको भूमि आफ्नो नक्सामा राख्दा समेत नेपाल सरकार मौन बसेको भन्दै आक्रोश व्यक्त गरेका छन् पूर्व समेत रहेका रावलले महाकाली नदीको नामै फेरेर भारतले नेपालको लिम्पियाधुरा कालापानी र लिपुलेक क्षेत्रलाई आफ्नो नक्सामा राखेको समाचारबारे नेपाल सरकार र ठुला पार्टीको धारणा के हो किन मौन भन्दै प्रश्न गरेका हुन् उनले गठबन्धन सरकार प्रदेशमा मन्त्रालय फुटाएर भए पनि पदको भागबण्डामा व्यस्त रहेको आरोप समेत लगाएका छन् उनले भनेका छन् गठबन्धन सरकार भन्नेहरू प्रदेशमा मन्त्रालय फुटाएर भए पनि पदको भागबण्डा र अरू पार्टी गुटबन्दीमै व्यस्त रहेका छन् उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन् चिनले हङकङको मामिलामा हस्तक्षेप गरेको भन्दै पाँच अमेरिकीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ यसअघि गत जुलाईमा अमेरिकाले हङकङको स्वतन्त्रतामाथि बेजिङले दमन गरेको भन्दै हङ्कङ स्थित जनसरकारको सम्पर्क का कार्यालयका पाँच उपनिर्देशकहरूसहित सात चिनिया अधिकारीहरूलाई प्रतिबन्ध लगाएको थियो त्यसैको जवाफमा चिनले पनि अमेरिकी अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको हो बिहिबार लगाइएको प्रतिबन्ध अनुसार उनीहरूलाई चिनिया मुख्य भूमि हङकङ र मकाउमा प्रवेश गर्न रोक लगाइएको छ भने उनीहरूको सम्पत्ति रोक्का हुनेछ चिनिया विदेश मन्त्रालयका अनुसार उनीहरूलाई चिनिया नागरिक र संस्थासँग पनि व्यापार गर्न नि गरिएको छ महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले श्रीमा नाकाबाट सहज रूपमा सामान आयात निर्यात हुने व्यवस्था गर्न चिनलाई आग्रह गर्नुभएको छ चिनतर्फका तातो पानी र रसुवाको केरुङ नाकाबाट अझै पनि सामान आयात निर्यातमा कठिनाई भएको व्यवसायीहरूको गुनासो सम्बोधन गर्दै मन्त्री रेग्मीले आयात निर्यातमा कठिनाई भोग्ने अवस्था अन्त्य गर्न आग्रह गर्नुभएको हो मन्त्री कार्कीले चाइना फाउन्डेसन फर पोभर्टी एभिएसन नेपालको छैटौँ वार्षिक उत्सव कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो उहाँले चिनले भूकम्प कोभिड जस्ता महामारीमा सहयोग गरेकोमा प्रशंसा गर्नुभयो दुःख पर्यो भने हेर्ने छिमेकी नै हो मन्त्री रेग्मीले भन्नुभयो नाकाबन्दीको बेला नेपालमा चिनले थुप्रै सहयोग गरेको उनले बताएकी थिइन् चिनको जनमुक्ति सेनाको हवाई फौजले यो वर्ष ताइवानको हवाई क्षेत्रमा नौ सय पचास पटकसम्म आक्रमण गरेको ताइवानले जनाएको छ चिन र ताइवानबीच तनाव बढिरहेका बेला ताइवानको रक्षा क्षेत्रमा पिएलएएफका विमानले अतिक्रमण गरेका हुन् यो अतिक्रमण अघिल्लो वर्षको तुलनामा साठी प्रतिशतले वृद्धि भएको ताइवानले जनाएको छ मुख्य राजनीतिक विषयहरूमा दुई देशबीच तनाव बढिरहेका बेला आगामी वर्ष अझै धेरै उडान वृद्धि हुन सक्ने प्राप्त विवरणहरूमा जनाइएको छ ताइवानले आफूलाई स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश बताए पनि चिनले त्यसलाई आफ्नो एउटा अभिन्न प्रान्तको रूपमा लिँदै आएको छ ताइवानले औपचारिक रूपमा स्वतन्त्रताको पक्षमा अगाडि बढे चिनले कठोर कदम चाल्ने बेजिङले चेतावनी दिँदै आएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य कारवाही गर्ने चेतावनी दिएका छन् यससँगै पुटिन सामु सैन्य कारवाहीका विभिन्न विकल्प रहेको पश्चिमा सैन्य विश्लेषकहरूले बताएका छन् क्षेप्यास्त्र आक्रमण पूर्व वा दक्षिणबाट सानो स्तरको आक्रमण र साइबर हमलाको साथमा पुरै मुल्कभर विशाल आक्रमण गर्ने विकल्पमाथि पुटिनले सोचविचार गरिरहेका छन् र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विवादलाई जोडेर नयाँ प्रतिबन्ध लगाए अमेरिकासँगको सम्बन्ध टुट्न सक्ने चेतावनी दिएका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको टेलिफोन वार्तामा राष्ट्रपति पुटिनले नयाँ प्रतिबन्ध अमेरिकाका लागि नै प्रतिउत्पादक हुने बताएका छन् रुसले युक्रेनमाथि हस्तक्षेप गरेको भन्दै वासिङटनले मस्कोमाथि प्रतिबन्ध लगाउने बताइरहेका बेला पुटिनले चेतावनी दिएका हुन् रुसले युक्रेनसँगको पूर्वी सीमामा एक लाखभन्दा बढी फौज तैनात गरेको छ सो फौज अतिक्रमण गर्न नभई आफ्नो नियमित अभ्यासका क्रममा तैनाथ गरिएको रुसको भनाइरहेको छ युक्रेनमाथि हुने जुनसुकै हस्तक्षेपलाई अमेरिकाले अन्य साझेदार देशहरूसँग मिलेर प्रतिवाद गर्ने राष्ट्रपति बाइडेनले बताएका छन् पुटिन र बाइडिनबीच शुक्रबार बिहान टेलिफोन वार्ता भएको थियो यो वार्ता एक महिनाको समयमा दुई राष्ट्रपतिबीच भएको दोस्रो वार्ता हो हाउस यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ नमस्कार